लो नमस्कार, हामी अहिले अन्तु डाँडाको माथि एकदम भ्यू पोइन्टमा छ। यहाँबाट यी अन्तु डाँडाको यो चौर भनौँ या भनौँ या त्यो फोटो खिच्ने भनौँ जग्गा, हाम्रो नानी ऊ दूरपिन लिएर हेर्दैछ। एउटा टुरिस्ट, नयाँ टुरिस्ट आएको छ, यहाँ हेर्नुहोस्, टुरिस्ट, नयाँ टुरिस्ट हो। अन्त हामी अन्तु डाँडामै अहिले अब यहाँ भ्यू पोइन्टमै छ। अन्त यहाँ भेना हुनुहुन्छ, भेना पनि आफ्नो दूरबिनमा हेर्नुहुन्छ, तर दूरबिन अलिकति पानीले गर्दा वाटर भेपर उयो भएर अलिक क्लियर देखेको छैन। अन्त तर पनि अलिअलि हामी एरियाहरू चाहिँ हेर्दैछ, अब जतिसक्दो ठिमाउने कोसिस गर्दैछ खरसाङ र मिरिकपट्टि। अन्त अब यो अन्तु डाँडा म तपाईँलाई एक चक्कर तपाईँलाई घुमाएर देखाइन्छु अन्तु डाँडाको। हाम्रो तल ऊ रश्मि मिसको आमा र रश्मि मिसमा हाँस्दै ऊ फोटो खिच्दै हो ऊ। हाम्रो यहाँ शिला अरू जाउँ होला है। हजुर नानी जाउँ, हामी अब अन्तु डाँडालाई बाई बाई भन्दै अब निक्लिन आँटेको छ।